नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम अचम्मको आजको नवीनतम श्रृंखलामा प्रविधि संयोजनमा प्रविधिका मित्र मनिषा लामी छाने सहित म कार्यक्रम सञ्चालक बसन्त पौडेलको तर्फबाट। कार्यक्रम अचम्म तपाईँ हरेक साताको शनिबार दिउँसो 2 बजेका केही व्यापारिक विश्राम सँगसँगै रेडियो ब्यान्डको 89 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np मार्फत लगइन गरेर संसारभर सुन्न र हाम्रो पहुँच रेडियोको फेसबुक पेज मार्फत लाइभ हेर्न सक्नुहुनेछ। कार्यक्रम अचम्ममा विश्व जगतमा घटेका अचम्म अनौठा सुन्दा अपत्यारिलो लाग्ने तर वास्तविक अनि रोचक प्रसङ्गहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आज पनि अचम्मका खबरहरू प्रसङ्ग सुरु गरौँ। आजको पहिलो अचम्मको खबर प्रसङ्गबाट पहिलो अचम्मको खबर प्रसङ्ग राख्दैछु तपाईका माझमा जिउँदो सर्पको मास्क लगाएपछिको अनौठो खबर प्रसङ्ग हो बेलायतको म्यान्चेस्टर सहर स्थित एउटा शहरी सार्वजनिक बसमा हालै निकै अनौठो र दुनियाँमा अन्त कतै नसुनिएको घटना भएको छ। सिटी बसमा यात्रा गरिरहेका एकजना व्यक्तिले आफ्नो घाँटीमा बेरेको अजिङ्गरको जिउँदो सर्पले नै मुख छोपेर मास्कको काम चलाएका थिए। सुरुमा त बसमा यात्रा गरिरहेका मानिसहरूले उनले लगाएको मास्क फन्नी रहेछ भन्ने ठाने, तर जब घाँटीमा बेरिएको सर्प चल्न थाल्यो मानिसहरूले होस ठेगानमा राखेनन्। नाम खुल्न नसकेका ती व्यक्तिले बसमा यात्रा गर्दा घाँटीमा जिउँदो सर्प बेरेर त्यसैलाई मास्कको रूपमा प्रयोग गरेको घटनाको तस्बिर सार्वजनिक भए पनि ती व्यक्तिलाई भने प्रहरीले फेला पारेको छैन। म्यान्चेस्टर शहर स्थित यातायात कार्यालयका अधिकारीहरूले उक्त भाइरल तस्बिरका बारेमा प्रतिक्रिया दिँदै सर्पको शरीर तथा उसको छातालाई मास्कको रूपमा प्रयोग गर्न नपाइने प्रश्न पारेका छन्। त्यसैले जिउँदो सर्प घाँटीमा बेरेर त्यसैको मास्क बनाउने ती व्यक्ति प्रहरी नियन्त्रणमा आउने र कानुनी कारबाही भोग्नुपर्ने निश्चित भएको बेलायतका सञ्चार माध्यमहरूले जनाएका छन्। फेरि पनि अर्को अचम्मको खबर प्रसङ्ग कसरी सुरु भयो फोनमा हेलो भन्ने चलन। अहिले निकै चर्चित शब्द हो यो। फोनमा आएको कल उठाउँदा बित्तिकै हामीले भन्ने पहिलो शब्द हुन्छ हेलो। हेलो भनेपछि मात्र फोन गर्ने मानिसहरूसँग अरू कुराकानी सुरु हुन्छ। फोनमा सुरुमा हेलो भन्ने चलन हाम्रो देशमा मात्र होइन दुनियाँभर नै छ। आखिर फोनमा यसरी हेलो भन्ने चलन कसरी र कहिलेदेखि सुरु भएको होला यो जान्ने चाहना धेरैमा हुन सक्दछ। अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका थिए। सन् 1876 को मार्च 10 मा उनले टेलिफोनको आविष्कार गरी पेटेन्ट अधिकार लिए। टेलिफोन आविष्कार गरेसँगै सबैभन्दा पहिले उनले आफ्नो साथी वाटसनलाई सन्देश प्रेषित गर्यो, श्रीमान वाटसन यहाँ आउनुहोस्, मलाई तपाईँको आवश्यकता परेको छ। स्मरण रहोस् ग्राहम बेलले फोनमा हेलो होइन अवै शब्द बोल्दथे। टेलिफोनको आविष्कारपछि जब मानिसहरूले यसको प्रयोग सुरु गरे तब मानिसहरूले सबैभन्दा पहिले बोल्ने वाक्य थियो आर यु फ्री, तपाईँले मलाई सुनिरहनु भएको छ, आर यु देयर भन्ने अर्थको उक्त वाक्य बोल्नुको कारण चाहिँ आफूले फोनमा कुरा गरिरहेको व्यक्ति सामु आफ्नो आवाज पुगेको छ कि छैन भनेर थाहा पाउनु नै थियो। एकपटक थोमस एडिसनले अवै शब्द गल्ती सुनेछन्। त्यसपछि सन् 1877 मा उनले हेलो भन्ने शब्द बोल्ने प्रस्ताव राखे। उक्त प्रस्ताव पास गराउनका लागि थोमसले पिटर्सबर्गको सेन्ट्रल डिस्ट्रिक्ट एन्ड प्रिन्टिङ टेलिग्राफ कम्पनीका अध्यक्ष टिबिए स्मिथलाई पत्र लेखेर टेलिफोनमा पहिलो शब्द हेलो बोल्नुपर्ने उल्लेख गरेका थिए। त्यसपछि उनले गरेको पहिलो फोनमा हेलो शब्द बोले। अक्सफोर्ड अङ्ग्रेजी शब्दकोशका अनुसार हेलो शब्द पुरानो जर्मन शब्द यालो वा होल्लोबाट आएको हो। उक्त शब्द पुरानो फ्रेन्च वा जर्मन शब्द होलाबाट आएको हुन सक्छ। होलाको अर्थ कस्तो छ भन्ने रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फेरि पनि अर्को अचम्मको खबर प्रसङ्ग विश्वकै अनौठो रेस्टुरेन्ट जहाँ बोलेर होइन इसाराले अर्डर गर्नु पर्दछ। संसारमा भएका अनेक खाले विचित्र रेस्टुरेन्टका बारेमा बेला बखतमा अनौठा समाचार पढ्न पाइन्छ। कहीँ मानिसहरूलाई जेलमा थुने जस्तै थुनिन्छ भने कहीँ मान्छेहरू रुखमा बसेर खान्छन् र कहीँ पानी मुनि। अनौठो रेस्टुरेन्टको भिडमा एउटा यस्तो रेस्टुरेन्ट छ जहाँ पुग्ने ग्राहकहरू बोलेर होइन इसाराले खानेकुरा अर्डर गर्नुपर्दछ। चीनको ग्वाङझूमा रहेको उक्त रेस्टुरेन्टको नाम साइलेन्ट क्याफे हो। विश्वको चर्चित फुड चेन कम्पनी स्टारबक्सले उक्त रेस्टुरेन्ट सञ्चालन गर्दछ। सो रेस्टुरेन्टको विशेषता भनेकै त्यहाँ ग्राहकहरू बोलेर होइन इसाराले काम चलाउनु पर्दछ।
मेन्यु कार्डमा हेरेर हातको इशाराले खाने पिउने चिजको नम्बर भनेर अर्डर गर्नुपर्छ। त्यस्ताको इशाराको अर्डर त्यहाँका वेटर तथा वेटर्सले बुझ्दछन् र तत्कालै खानेकुरा ग्राहकको टेबलमा आइपुग्दछ। यद्यपि इशाराले कुरा बुझाउनै नसकिएमा एउटा चिरकटुमा लेखेर वेटरलाई दिन सकिने सुविधा पनि उक्त रेस्टुरेन्टले चलाएको छ। साथै ग्राहक र कर्मचारीहरू बीच डिजिटल सञ्चारको पनि व्यवस्था गरिएको छ। रेस्टुरेन्टका भित्तामा सांकेतिक भाषाका चिन्ह तथा संकेतहरू लेखिएको छ ताकि त्यहाँ आउने ग्राहकहरूले बुझ्न र बुझाउन सकुन्। वास्तवमा इशाराले अर्डर गर्नुपर्ने नियमयुक्त सो रेस्टुरेन्ट खोल्नुको उद्देश्य भनेको आम मानिसलाई बहिरा मानिसहरूको भाषा बुझ्नका लागि प्रेरित गर्नु भएको बताइएको छ। उक्त रेस्टुरेन्टमा काम गर्ने केही कर्मचारीहरू कान नसुन्ने तथा बोल्न नसक्ने रहेका छन्। स्मरण रहोस्, स्टारबक्सले यसअघि नै अमेरिकाको वासिङटन डिसी र मलेसियामा समेत यस्तै चुपचाप रेस्टुरेन्ट खोलिसकेको छ। रुखसँग बिहे गरेकी महिलाले मनाइन् पहिलो वर्षगाँठ। सुन्दा पनि यहाँलाई रोचक लाग्यो होला। घरमा श्रीमान हुँदाहुँदै जंगलमा गएर रुखसँग बिहे गरेकी एक बेलायती महिलाले आफ्नो रुखसँगको बिहेको पहिलो वर्षगाँठ मनाएकी छन्। 2 बच्चाकी आमा रहेकी ती महिलाले पतिलाई घरमै छाडेर जंगलमा गई आफ्नो वृक्ष पतिलाई अङ्कमाल गरी एनिभर्सरी मनाइन्। उनीसँग उनका 2 जना साथी पनि एनिभर्सरी मनाउने कार्यक्रममा पुगेका थिए। उनले आफ्नो रुख पतिलाई एनिभर्सरी उपहारको रूपमा परम्परागत कागज उपहार दिइन्। त्यहाँ उनीहरूले एल्डर फ्लावरको श्याम्पेन फोडेर एनिभर्सरी मनाएका थिए। एल्डर जातको रुखसँग बिहे गरेर आफ्नो थर समेत परिवर्तन गरेकी केट कनिङघमले आफू र वृक्षपति बीचको बिहे प्रेम निकै गहिरो भएको र कहिल्यै पनि डिभोर्स नहुने दावी गरेकी छन्। बेलायतको सेप्टन स्थित रिमरोज भ्याली काउन्टी पार्कमा रहेको एक रुखसँग उनले गत वर्षको सेप्टेम्बरमा बिहे गरेकी थिइन्। आफू कहिलेकाहीँ आफ्नो पति रुखलाई भेट्नका लागि हप्तामा 5 पटकसँग जंगलमा जाने गरेको उनी बताउँछिन्। आफू जीवनभर रुख प्रेमी रहने उनको भनाइ छ। रुखसँग बिहे गर्ने आफ्नो निर्णय जीवनको सबैभन्दा सही निर्णय भएको उनले दावी गरेकी छन्। फेरि पनि कार्यक्रम अचम्मको खबर प्रसङ्ग तपाईमा आज राख्दैछु। रातको समयमा चम्किएर पहाड नै झलमल्ल बनाउने अनौठो च्याउ। तपाईले विभिन्न खालका च्याउहरू देख्नु भएकै छ होला। विभिन्न जातका खाने च्याउ मात्र होइन, खान नमिल्ने विषालु जंगली च्याउ पनि देखिएकै हुन्छन् र ती च्याउ खाएर कतिपय व्यक्तिहरूले अकालमै ज्यान पनि गुमाइरहेको नेपालमा प्रशस्तै समाचार सुन्न हेर्न पाइन्छ। तर के तपाईले रातको समयमा चम्किने च्याउ देख्नु भएको छ? छिमेकी मुलुक भारतको खबर प्रसङ्ग हो। भारतको गोवामा एउटा यस्तो च्याउ पाइन्छ जो रातको समयमा चम्किने गर्दछ। उक्त बायो ल्युमिनेसेन्ट च्याउ गोवाका पहाडी जंगलहरूमा पाइन्छ। उक्त च्याउले रातको समयमा चम्किएर पहाडलाई नै झिलिमिली बनाइदिन्छ। गोवाको महाडै वन्यजन्तु आरक्षमा उक्त दुर्लभ प्रजातिको च्याउ फेला परेको हो। पहिलो पटक रातको अँध्यारोमा यो च्याउ हल्का नीलो, हरियो तथा बैजनी रङमा चम्किएको देखिन्थ्यो। यो च्याउ दिउँसो भने अरू सामान्य च्याउ जस्तै देखिन्छ, तर जब रात पर्छ यो च्याउ चम्किन सुरु गर्छ। यो च्याउ माइसेना प्रजातिको हो। गोवाको उक्त वन्यजन्तु आरक्षमा यो च्याउ प्रशस्तै पाइन्छ। तर दिउँसोको समयमा यो च्याउलाई पहिचान गर्न कठिन हुने भएकाले यसलाई हेर्नका लागि रातिको समयमा नै जानुपर्ने हुन्छ। साथै यो च्याउ 21 देखि 27 डिग्री सेल्सियस तापक्रमको बीचमा मात्र फैक्रिने गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 62 वर्षको एक्लो अजिङ्गरले 7 वटा अण्डा पारेको खबर। अमेरिकाको सेन्ट लुइस चिडियाखानामा एउटा अनौठो घटना भएको छ। त्यहाँ रहेको 62 वर्ष उमेरको एउटा पोथी अजिङ्गरले 7 वटा अण्डा पारेको छ। त्यो वृद्ध अजिङ्गरले 81 फूल पार्नु अनौठो यस कारणले भयो कि उक्त पोथी अजिङ्गर पछिल्लो 20 वर्षदेखि कुनै पनि भाले अजिङ्गरको सम्पर्कमा छैन। चिडियाखानाको सरीसृप विभागका व्यवस्थापक मार्क भेनरका अनुसार पोथी अजिङ्गरले यसरी बतासे अण्डा पार्नु निकै दुर्लभ घटना हो। तर यो बिल्कुलै असम्भव भने होइन। निकै दुर्लभ घटनाहरूमा यसअघि पनि उक्त प्रजातिका अजिङ्गरले भाले बिना नै अण्डा पार्ने गरेको पाइएको थियो। उक्त अजिङ्गर प्रजातिका पोथीले समागमका क्रममा भालेबाट लिएको शुक्रकीट आफ्नो शरीरमा वर्षौंसम्म संग्रह गरेर राख्ने गर्दछ। तर चिडियाखानामा रहेको बल पाइथन जातको उक्त अजिङ्गरले पोथीले अण्डा पार्नमा अर्को पनि आश्चर्यको कुरा छ। प्राय बल पाइथन जातको अजिङ्गरका पोथीले 60 वर्षको उमेरसम्म मात्र अण्डा पार्छन्, जबकि सो पोथीले 62 वर्षको उमेरमा अण्डा पारेको छ। सबैभन्दा बुढो सर्प। चिडियाखानाको इतिहासमा सो अजिङ्गर अहिलेसम्मकै सबैभन्दा बुढो सर्पका रूपमा रहेको बताइन्छ। अहिले उसले पछिल्लो पटक पारेका 7 वटा अण्डा मध्ये अहिले केवल 5 वटा मात्र बचेका छन् र बाँकी 2 वटालाई नमुनाका लागि लगिएको छ। ती नमुनाको परीक्षण गरी उक्त अजिङ्गरले कसरी प्रजनन गरेको थियो भन्ने पत्ता लगाइनेछ। उक्त पोथी अजिङ्गरलाई सन् 1961 मा चिडियाखानामा ल्याइएको थियो। सन् 2009 मा पनि उसले केही अण्डा पारेको थियो, तर त्यति बेला पारेका कुनै पनि अण्डा बचेनन्। त्यसअघि सन् 1990 मा पनि उसले अण्डा पारेको बीबीसीले जनाएको छ।
कार्यक्रम अचम्ममा फेरि पनि अर्को अचम्मको खबर प्रसङ्ग राख्दैछौँ। विश्व जगतमा घटेका अचम्म अनौठा सुन्दा पत्यारिलो लाग्ने तर वास्तविक खबरहरू प्रसङ्गहरू तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको यो सिलसिलामा अर्को अचम्मको खबर प्रसङ्ग। अमेरिकी वैज्ञानिकको निष्कर्ष, लकडाउनले मुसा आक्रोशित। सुन्दा पनि आश्चर्य लाग्न सक्छ र रमाइलो पनि। कोरोना भाइरस महामारीको लकडाउनका कारण विश्वका धेरै देशमा होटल रेस्टुरेन्टहरू बन्द छन्। धेरै मानिसहरू लकडाउनका कारण घरभित्रै बस्न बाध्य छन्। लकडाउनले संसारमा अनेक खालका बदलावहरू देखिन थालेका छन्। यस्तो परिवर्तन मानिसमा मात्र होइन, मुसामा समेत देख्न थालिएको छ। शोधकर्ताहरूका अनुसार मुसाले आफ्नो लागि खानाको नयाँ स्रोतको खोजी गर्न सुरु गरेका छन् भने मुसाको व्यवहारमा समेत परिवर्तन आएको छ। अमेरिकाको रोग नियन्त्रण केन्द्र सीडीसीले हालै सार्वजनिक गरेको एक रिपोर्टमा उल्लेख भए अनुसार खानाका लागि छटपटाइरहेका मुसाहरूको गतिविधि असामान्य तथा रिसाहा बन्दै गएको छ। रिपोर्टमा भनिएको छ, रेस्टुरेन्टहरू बन्द हुनका कारणले बजार इलाकाहरूमा मुसालाई पर्याप्त खाना प्राप्त भएको छैन, जसका कारण मुसाहरू खानाका नयाँ स्रोतहरू खोजी यत्रतत्र भौतारिन थालेका छन्। सार्वजनिक स्थानहरू तथा सडकमा समेत मुसाहरू अत्याधिक मात्रामा देखिन थालेका छन्। अमेरिकाको न्यू ओर्लियन्स, वाशिंगटन तथा न्युयोर्क लगायतका शहरमा मुसाहरू दुलाबाट बाहिर निस्किएर सार्वजनिक स्थानमा प्रशस्त देखिन थालेका छन्। अमेरिकी मुसा विज्ञ रोबोट क्यारिगनका अनुसार मुसाको यस्तो क्रोधित व्यवहार मानिसका प्रति होइन, अन्य मुसाहरू तथा सरसामानहरू प्रति हो, किनकि मुसाहरू आफ्नो खानेकुराको खोजीमा जमिनका प्वाल तथा दरारहरू खोज्दै भौतारिरहेका छन्। मुसाहरू जति भोकाए पनि मानिसहरूमाथि आक्रमण नगर्ने उनको भनाइ छ। निराशा तथा भोकका कारण मुसाले एक अर्कामाथि आक्रमण गरिरहेका छन्। कार्यक्रम अचम्ममा अझै अर्को अचम्मको खबर प्रसङ्ग तपाईँमाझ राख्दैछु। यो पनि अनौठो खबर प्रसङ्ग हो। संसारकै कडा विष मात्र 1 ग्रामले हजारौंलाई मार्न सक्छ। साइनाइडका बारेमा तपाईँले सुन्नुभएको होला। साइनाइडका बारेमा, साइनाइडलाई निकै खतरनाक विष मानिन्छ, तर संसारमा साइनाइड भन्दा पनि कैयन गुणा घातक विष छ, जसका बारेमा निकै कमलाई मात्र थाहा छ। हो, पोलोनियम 210 लाई संसारकै सबैभन्दा घातक विष मानिन्छ। यो विष यति कडा हुन्छ कि मात्र 1 ग्राम विषले हजारौं मानिसलाई मृत्यु निद्रामा पुर्याइदिन्छ। वास्तवमा पोलोनियम 210 एउटा रेडियोधर्मी पदार्थ हो। यसबाट निस्कने विकिरण मानिसको शरीरका लागि निकै घातक हुन्छ र त्यसले शरीरका भित्री अङ्गहरूका साथै डीएनए र रोग प्रतिरोधी प्राणीलाई समेत नष्ट गरिदिन्छ। मृत शरीरमा उक्त विकिरण पत्ता लगाउन समेत निकै कठिन हुन्छ। शरीरमा उक्त विकिरणको जाँच गर्ने प्रविधि दुनियाँका सीमित देशहरूमा मात्र छ। म्याडम क्युरीले सन् 1898 मा पोलोनियम 210 पत्ता लगाएकी हुन्। उनले रेडियम शुद्धिकरणका लागि रसायनशास्त्रतर्फको नोबेल पुरस्कार समेत पाएकी थिइन् भने रेडियो एक्टिभिटीको खोजका लागि भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार समेत पाइन्। उनले सुरुमा पोलोनियम 210 को नाम रेडियम एफ राखेकी थिइन्, पछि त्यसको नाम परिवर्तन गरिएको हो। अर्को अचम्मको खबर प्रसङ्ग, पकोडा बनाउँदै ब्रेन ट्युमरको शल्यक्रिया। बिरामीले मादल बजाइरहँदा डाक्टरहरूले मस्तिष्कको शल्यक्रिया गरेको नेपालका समाचार केही समय अगाडि आएको थियो। नेपाली डाक्टरहरू भन्दा एक कदम अघि बढ्दै इटालियन डाक्टरहरूले चाहिँ बिरामी महिलालाई पकोडा बनाउन लगाउँदै उनको मस्तिष्कको शल्यक्रिया गरिदिएका छन्। इटालीको ऐन्कोना शहरमा बस्ने एक 60 वर्षीय महिलाको मस्तिष्कमा रहेको ट्युमरको शल्यक्रियाका बेला उक्त अनौठो प्रयोग डाक्टरहरूले गरेका हुन्। शल्यक्रियाका बेला ती महिलालाई होसमै राख्नु आवश्यक थियो, त्यसैले डाक्टरहरूले उनलाई सुताएर नगेट्स बनाउन लगाए। उनीको दिमाग सर्जरी गरे। झण्डै 2.5 घण्टासम्म चलेको उक्त शल्यक्रियाका दौरान ती महिलाले 90 वटा नगेट्स बनाएकी थिइन्। स्मरण रहोस्, ट्युमर लगायतका मस्तिष्कका विभिन्न शल्यक्रियाका क्रममा बिरामीलाई जागी राखेर विभिन्न काम गर्न दिइन्छ। शल्यक्रियाका क्रममा मस्तिष्कका स्वस्थ तन्तुहरूमा असर नपुगोस् भन्नका लागि डाक्टरहरूले शल्यक्रिया गरिरहँदा बिरामीलाई विभिन्न काम गर्न दिने वा प्रश्नहरू सोध्ने गरिरहन्छन्। महिलालाई पकोडा बनाउन दिएर ब्रेन ट्युमरको शल्यक्रिया गरिदिने डाक्टर रोबर्टो टिग्रानीले यसअघि यस्तै विभिन्न समय उपाय अपनाएर 60 वटा मस्तिष्क शल्यक्रिया गरिसकेका छन्। एकजना बिरामीलाई उनले कार्टुन हेर्न लगाएर मस्तिष्कको शल्यक्रिया गरेको इटालियन सञ्चार माध्यमहरूले जनाएका छन्। संसारकै महँगो काठ, 1 किलो काठको मूल्य 11 लाख रुपैयाँ। संसारकै सबैभन्दा महँगो काठ के होला? रक्तचन्दन, खैर, सिसौ, चाप,
साल आदि भन्नुहोला। तर हामी कहाँ पाइने यी काठहरूको मूल्य भन्दा कैयन गुणा बढी मूल्य पर्ने दुनियाँकै महँगो काठ चाहिँ अफ्रिकामा पाइन्छ। अफ्रिकन ब्ल्याक वुड प्रजातिको रुखको काठ नै विश्वकै सबैभन्दा महँगो काठ हो। यो पृथ्वीमा उपलब्ध सबैभन्दा मूल्यवान सामग्री मध्ये एक हो भन्दा अतियुक्त नहोला, किनकि यो रुखको केवल 1 किलो काठलाई 8000 पाउन्ड अर्थात् 11 लाख रुपियाँ भन्दा धेरै मूल्य पर्दछ। अफ्रिकन ब्ल्याक वुडको रुख पृथ्वीमा वास्तवमा दुर्लभ छ। यो वनस्पतिको उचाइ 2.5 देखि 40 फिटसम्म हुन्छ। मध्य र दक्षिणी अफ्रिकी महादेशका विभिन्न 26वटा देशमा निकै कम संख्यामा यो वनस्पति पाइन्छ। यो सुक्खा स्थानमा पाइने वनस्पति हो। यो रुखको काठ पूर्ण रूपमा तयार हुनका लागि कम्तीमा 60 वर्ष लाग्दछ। तर पछिल्लो समय चोरी तस्करीका लागि निकै कम उमेरको रुख ढालेर समेत काठ चिरान गर्ने गरिन्छ। सोही कारण ब्ल्याक वुड वनस्पति दुर्लभ बन्दै गएको छ। निकै विशेष तथा महँगा फर्निचरहरू, विभिन्न वाद्ययन्त्रहरू बनाउन अफ्रिकन ब्ल्याक वुड प्रयोग गर्ने गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आउनुहोस् अब खबर प्रसङ्ग अचम्ममा खबर प्रसङ्ग जोडौं जुवाडेको खबर प्रसङ्ग, त्यो पनि संसारकै धनी जुवाडेको खबर प्रसङ्ग। जुवाडे भन्दा बित्तिकै धनी र गरिब हुँदैन होला। नेपालमा हेर्ने हो भने यसलाई गैर कानुनी मानिन्छ। पोकर किङको नामले चर्चित अमेरिकाका डेन बेल्जेरियन विश्वका सबैभन्दा धनी जुवाडे हुन्। उनले पोकर गेम खेलेरै अब अरबौं रुपियाँ कमाइसकेका छन्। रोचक कुरा त के भने दुनियाँकै धनी जुवाडे उनी हलिउडका कैयन चर्चित फिल्महरूमा समेत काम गरिसकेका छन्। हुन त उनको जीवनमा पहिलेदेखि नै पैसाको कमी थिएन, किनकि उनका बुवा धनी व्यापारी थिए। धनीको छोरा हुनका कारण उनी बच्चैदेखि बेपरवाह भए, कसैलाई टेरेनन्। आफ्ना बुवाको बन्दुक बोकेर स्कुल गएको बेला उनी एकपटक पक्राउ परेका थिए। त्यसपछि उनलाई स्कुलबाट निकालिएको थियो। अमेरिकाको लभ भेगासमा करोडौं रुपियाँ पर्ने आलिशान बंगलामा उनी बस्छन्। घरमा उनी प्राय पार्टी गर्छन्। त्यो बाहेक उनका अन्य धेरै घरहरू पनि छन्। गएको वर्ष झण्डै 2.25 करोड रुपियाँ बराबरको मूल्य पर्ने घडी लगायतका कारण उनी चर्चित बनेका थिए। बन्दुक र लग्जरी गाडीका शौखिन छन् उनी। उनीसँग 101 महँगा तथा शानदार बन्दुक छन्। उनी युवतीहरू फेडमा पनि माहिर छन्। सोही कारण उनलाई प्ले बोय पनि भनिन्छ। ड्यानको कुल सम्पत्ति 15 करोड डलर छ। त्यसमध्ये अधिकांश सम्पत्ति उनले जुवा खेलेरै कमाएका हुन्। सन् 2013 मा पोकर खेलेर उनले एक रातमा 1 करोड 10 लाख अमेरिकी डलर कमाएको घटना निकै चर्चित भएको थियो। दुःखको कुरा 39 वर्षका ड्यान बेल्जेरियन ड्रग्सको कुलतमा फँसेका छन्। 30 वर्षको छँदा अत्याधिक लागु औषध सेवनका कारण उनलाई हृदयाघात भएको थियो। 12 घण्टाभित्र उनलाई 2-3 पटक हृदयाघात भएको थियो। त्यति बेला उनको ज्यान मुस्किलले जोगिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कार्यक्रम अचम्ममा फेरि पनि अर्को अचम्मको खबर प्रसङ्ग तपाईँ माझ राख्दैछु। यति बेला ठट्टै ठट्टामा बनेको फ्रान्स भित्रको अनौठो देश। पूर्वी फ्रान्सको हाउट डब्स क्षेत्र स्थित सौगिस गणराज्यकी राष्ट्रपति म्याडम जर्जेट बर्टिन पोर्सेस चिया पिइरहेकी थिइन्। जसै दिउँसोको 3 बज्यो त्यहाँ राखेको ठुलो घडीमा घन्टी बज्यो र त्यहाँ देशको राष्ट्रगान बज्न थाल्यो। के फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनसँग पनि यस्तै घडी छ जसले हरेक घण्टा देशको राष्ट्रगान ला मार्सिज बजाउँछ? यदि छैन भने उनले म्याडम प्रेसिडेन्टबाट केही कुरा सिक्न सक्दछन्। 3 वर्ष पहिले फ्रान्सको राष्ट्रपति बनेका म्याक्रोनले अहिलेसम्म बर्टिन पोर्सेटसँग शिष्टाचार भेट गर्ने समय निकालेका छैनन्। बर्टिन वास्तवमा फ्रान्सका राष्ट्रपतिकी समकक्ष हुन्, अर्थात् फ्रान्सभित्रको दोस्रो राष्ट्रपति। फ्रान्सभित्र रहेको 118 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एक गणराज्यमा उनको शासन छ, जुन गणराज्यको स्थापना मजाकमा भएको थियो। सायद म्याक्रोनलाई त्यो मजाकका बारेमा थाहा नहुन पनि सक्छ, जुन सन् 1947 देखि चलिरहेको छ। सन् 1947 मा साउगिसका एक अधिकारीले स्विजरल्यान्डसँग सीमा जोडिएको फ्रान्सको उक्त उपत्यकालाई गणराज्य घोषणा गरेका थिए। ठट्टैमा बनेको गणराज्य। बर्टिन पोर्सेटका पिता जर्जिस मन्ट बेनओएट गाउँमा बनेको एक चर्च नजिकै रेस्टुरेन्ट चलाउँथे। एक दिन उनले सरकारी अधिकारीका लागि खाना बनाइरहेका थिए। डब्स क्षेत्रका नेता लुइस ओटाभिनियानी जब त्यहाँ पुगे तब जर्जिसले अकस्मात उनीमाथि सोधपुछ गर्न थाले। के तिमीसँग ली साउगिस आउने अनुमति पत्र छ भन्ने उनको प्रश्न थियो। लुइसलाई पनि हाँसी मजाक मन पर्थ्यो। उनले जर्जिससँग ली साउगिसको इतिहासका बारेमा सोधेर भने यो एक गणराज्य लाग्छ।
यसका लागि एकजना राष्ट्रपतिको खाँचो छ। त्यसैले तपाईँलाई सौगिस गणराज्यका राष्ट्रपति नियुक्त गर्छु। त्यसपछि सौगिसमा पोर्सेट वंशको अनौठो राष्ट्रपति शासन सुरु भयो। जर्जेस त्यहाँको स्वघोषित पहिलो राष्ट्रपति बने। सन् 1968 मृत्यु नहुँदासम्म उनी त्यहाँका 11 गाउँको राष्ट्रपति भन्थे आफूलाई। त्यसपछि सन् 1972 गाउँका मेयर तथा चर्चका पादरीको बैठकले जर्जेटकी आमा ग्याब्रिएललाई गणराज्यको राष्ट्रपति बनाएपछि ठट्टै ठट्टामा फ्रान्स भित्रको अनौठो देशमा बनेको गणराज्य अनौठो खबर। छ वर्षको उमेरमै सिक्स प्याक, यी हुन् विश्वकै चर्चित बालक। आजकल मानिसहरू आफ्नो फिटनेसमा निकै ध्यान दिन्छन्। युवाहरूको बीचमा कठोर व्यायाम गरी सुगठित सशक्त तथा सिक्स प्याक युक्त शरीर बनाउने लहर नै चलेको छ। प्राय किशोरावस्थाको उत्तरार्ध तथा युवा उमेरमा तन्नेरीहरूको सिक्स प्याक तयार गर्छन्। तर 6 वर्षका बालकले सिक्स प्याक युक्त जिउ बनाएर सबैलाई 3 छक पारिदिएका छन्। खबर हो, इरानको बाबोल शहरमा जन्मिएका आरत हौसनी नामक ती बालक अहिले आफ्नो सिक्स प्याक युक्त उक्त गठिलो शरीरका कारण चर्चित बनेका छन्। सुगठित शरीर मात्र होइन, उनी फुटबल र जिम्नास्टिक समेत राम्रोसँग खेल्दछन्। इरानमा जन्मिएका आरत अहिले बेलायतको लिभरपुलमा बस्छन्। उनले हाल लिभरपुल एकाडेमीमै खेल तालिम लिइरहेका छन्। सोसल मिडियामा स्टार बनिसकेका आरतको इन्स्टाग्राममा 40 लाख फलोअर्स छन्। उनलाई चर्चित बनाउने श्रेय उनका बुवा मोहम्मदलाई जान्छ। उनले छोरालाई 9 महिनाको उमेरदेखि नै शारीरिक व्यायाम गराउन सुरु गरेका थिए। सुगठित शरीर र खेल कौशलका कारण ती बालक 2 वर्षको उमेरदेखि नै मिडियामा छाउन थालेका छन्। तपाईँ यति बेला भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज मार्फत तपाईँ कार्यक्रम अचम्म हो सुन्दै हुनुहुन्छ भने रेडियो हाम्रो पहुँचकै फेसबुक पेज मार्फत तपाईँ कार्यक्रम अचम्म हो फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ। कार्यक्रम अचम्ममा हामी विश्व जगतमा घटेका अनौठा सुन्दा पत्यारे लाग्ने तर वास्तविक खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् फेरि पनि अर्को अचम्मको खबर प्रसङ्ग तपाईँमा आज राख्दैछु। जापानले ल्याउँदैछ नयाँ नियम, बाटोमा हिँड्दा मोबाइल चलाउन नपाइने। बाटोमा हिँडिरहेको बेला समेत मोबाइल हेरिरहने मानिसहरूले केवल आफूलाई मात्र दुर्घटनाको जोखिममा पार्दैनन्, अरूका लागि पनि खतराको कारक बन्छन्। सायद हिँडिरहेको बेला स्मार्टफोनको स्क्रिनमा आँखा गाड्ने मानिसहरूको जोखिमयुक्त आनी बानीका कारण दिक्क भएर होला जापानको एउटा शहरले यस विरुद्धको नियम लागू गर्दैछ। अहिले केही मानिसहरूका लागि स्मोवेज शब्द प्रयोग गरिन्छ। स्मार्टफोन र जोम्बीको सम्मिश्रणबाट यो शब्द बनाइएको हो। वास्तवमा ती मानिसहरूका स्मार्टफोनका यस्ता भूतहरू छन् जो बाहिर हिँडिरहेको बेला समेत आफ्नो स्मार्टफोनमा हुन्छन् र बाहिरी वातावरणको बारेमा कुनै पत्तो हुँदैन। यस्ता लापरवाही मोबाइल अम्मली बटुहारका कारण कहिलेकाहीँ सडक पार गर्ने क्रममा खतरनाक दुर्घटना समेत हुने जोखिम हुन्छ। यही जोखिमलाई मध्यनजर गर्दै जापान सरकारले यामातो शहरमा सडक तथा पेटीमा हिँडिरहेको बेला बटुहारलाई मोबाइल चलाउन प्रतिबन्ध लगाउने नयाँ कानून बनाउँदैछ। उक्त नयाँ कानूनको मस्यौदा जुन 1 का दिन नगरसभामा पेश गरिएको थियो। राजधानी टोकियो नजिकैको उक्त शहरमा स्मार्टफोन प्रयोगकर्ताको तीव्र वृद्धिसँगै सडक सवारी दुर्घटनामा समेत वृद्धि भएका कारण सडकमा मोबाइल फोनको प्रयोगमा बन्देज लगाउन थालिएको हो। कार्यक्रम अचम्ममा फेरि पनि अर्को अचम्मको प्रसङ्ग तपाईँमा राख्दैछु र बाख्रोको दोस्ती। कुकुर घोडा चढेको, हाँसको बच्चेहरूले बिरालोलाई पछ्याउँदै खेलेको र मुसा प्रजातिको पाल्तु ह्यामस्टरले सर्पलाई खेद्दै जिस्केका भिडियोहरू तपाईँले सोसल मिडियामा प्रशस्तै देख्नु भएको छ र समाचार पनि सुन्नु भएको छ। हामी विभिन्न खाले जनावरहरू बीच हुने मित्रताका कथा कहानीहरूबाट निकै रोमाञ्चित हुन्छौँ। जनावरहरू बीचको मित्रता जति अनौठो हुन्छ उति नै रोचक लाग्छ हामीलाई। तर केही जनावरहरूको मित्रता यति अपत्यारिलो तथा कल्पनै गर्न नसकिने खालको हुन्छ कि कहिलेकाहीँ त्यो आत्मघाती जस्तो प्रतीत हुन्छ। यस्तो हुनु केवल प्रकृतिको विचित्रता हो वा यसका पछाडि केही वैज्ञानिक कारण पनि हुन सक्छ। बच्चाको पालन पोषण। कार्डिनल प्रजातिको चराले रोबिन चराका बचेराको लालन पालन गर्छ। अन्य केही चरामा पनि अर्कैका बच्चा पालिदिने प्रवृत्ति हुन्छ। सन् 2009 मा अमेरिकाको साउथ क्यारोलिनामा एउटा अनौठो घटना भयो। त्यहाँको वन्यजन्तु संरक्षण केन्द्रमा आँधीबेहरीका बखत जन्मिएका सेतो बाघका 2वटा डमरू मित्र र शिवा आफ्नाले आमाबाट बिछोडिए। त्यसरी बिछोडेका डमरूहरूलाई जब संरक्षण केन्द्रको चिडियाघरमा सारियो तब त्यहाँ रहेका अञ्जना नामको 2 वर्षीय चिम्पान्जीले ती डमरूहरूको रेखदेख तथा हेरचाह गर्न थाल्यो। बेलायतको समर स्टेट संरक्षित वन क्षेत्रमा 2 फरक प्रजातिका जीवहरू अटर र बाडगरका अनाथ बच्चाहरू ब्रुक र बम्बल बीचको असामान्य दोस्ती पनि निकै चर्चित भयो। त्यस्तै अमेरिकाको मोन्टानामा एउटा सिंहको पोथीले आफूले
कुकुरको बच्चालाई पनि डमरुसँगै हुर्काएको घटना पनि निकै चर्चामा रह्यो। गधा र कुकुर सबैभन्दा असल साथी बन्न सक्छन् भन्ने कुरा कल्पना गर्न पनि गाह्रो हुन्छ। फ्लोरिडा स्थित एक वन्यजन्तु संरक्षण केन्द्रमा बी नामको जिराफलाई त्यस्तो ठाउँमा राखियो जहाँ बिल्मा नामको सतुर मर्ग चरा बस्दथ्यो। सबैको अनुमान थियो कि ती दुई जनावर एक अर्काबाट टाढै रहनेछन्, तर सबैलाई चकमा दिँदै जिराफ र शुतुरमुर्ग साथी बनेर सँगै रहन थाले। अमेरिकाको सानी डिएगो चिडियाखानामा एउटा टिम्बर भेडा र दुईवटा बाख्राहरू बीच दोस्ती भयो। दुई अलग अलग घेरामा राखिएका उनीहरू घेराको नजिकै आएर सँगै दौडिने र आराम गर्न थाले। म्यासाचुसेट्सको खेतमा लुलु नामका सुँगुर बेबी नामको एउटा आँखा नदेखिने गाईका लागि पथ प्रदर्शक बन्यो। सुँगुरले गाईलाई चर्ने ठाउँसम्म लैजान्थ्यो र कतै पनि ठोक्किनबाट बचाउँथ्यो। त्यहीको एक कृषि फार्ममा हाँस र घोडाबीचको मित्रता पनि बिरामी हुँदा हाँसले देखाएको व्यवहार झनै रोचक थियो। यस्ता अनेकौं उदाहरण छन् जसमा व्हेल तथा डल्फिनले समस्यामा परेका मानिस तथा अन्य जनावरहरूलाई सहयोग गर्दछन्। यो राख्यौं अनौठो खबर प्रसङ्ग। त्यसै गरी अर्को अनौठो परिघटना, चरा र बिरालो साथी बन्ने कुरा कल्पना पनि गर्न गाह्रो हुन्छ। तर बेलायतको सफोक स्थित खेतमा एउटा अनौठो घटना भयो। त्यहाँ एउटा बिरालोले स्यालको आक्रमणमा घाइते भएको एक कुखुरालाई अभिभावकत्व प्रदान गर्यो। बिरालोले उसलाई स्याहार सुसार तथा रेखदेख गर्यो र ती दुई बीच गहिरो दोस्ती कायम भयो। साइबेरियाको चिडियाखानामा एउटा बाघ र एउटा बाख्रो बीच अनौठो दोस्ती भयो। बाघको खोरमा उसको भोजनका लागि पठाइएको बाख्रासँग सो बाघले अकल्पनीय बाघले आफ्नो शिकारका लागि चिडियाखानाले पठाएका अन्य सबै बाख्रालाई छिनभरमै झम्टिएर आहारा बनाइदियो। तर त्यो एउटा बाख्रालाई बाघबीच गहिरो मित्रता भएर सँगै बस्न थाले। बाघको यस्तो अनौठो व्यवहारका पछाडि एउटा तर्क यस्तो दियो, जबकि बाख्रालाई बाघको खोरमा पठाएको थियो त्यो बेला बाघलाई भोकको साटो एक्लोपनले सताइरहेको थियो। त्यसैले उसले बाख्रालाई मारेर खानुको साठो साथी बनायो। बाख्राको भाग्य बलियो मान्नुपर्छ कि ऊ सही समयमा बाघको अगाडि पुग्यो। यो घटनाबाट यस्तो निष्कर्ष निकाल्न सकिन्छ कि यदि जनावरमा एउटा आवेग अर्कोमाथि हाबी भयो भने अप्रत्याशित घटना पनि हुन जान्छ, बीबीसीले जनाएको छ। कोइली चरीको कीर्तिमान यात्रा अफ्रिकाबाट उडेर मङ्गोलिया पुग्यो। संसारमा कुनै पनि पन्छीले गरेको सबैभन्दा लामो यात्रा वैज्ञानिकहरूले रेकर्ड गर्न सफल भएका छन्। एउटा कोइली चरा अफ्रिकी मुलुक जाम्बियाबाट उडेर आफ्नो प्रजनन स्थल मङ्गोलिया पुगेको छ। अफ्रिकाबाट मङ्गोलिया आइपुग्नका लागि उक्त कोइलीले आकाशमा 12,000 किलोमिटर यात्रा गरेको छ। वैज्ञानिकहरूले स्याटेलाइट ट्र्यासिङको आधारमा कोइलीले यस क्रममा 16वटा देश तथा समुद्रमाथिको उच्च वेगयुक्त हावा बहने आकाशको कठिन। वैज्ञानिकहरूले यो कोइलीको नाम ओनोन राखेका छन्, जुन मङ्गोलियाको एउटा नदीको नाम हो। यो कोइलीले गत मार्च 20मा जाम्बियाबाट आफ्नो महाहवाई म्याराथन सुरु गरेको थियो। दुई दाना आँपको मूल्य 4 लाख। अर्को अचम्म खबर प्रसङ्ग, 4 लाख रुपियाँ खर्चिएर आँपका दाना किन्ने, त्यो पनि 2 दानामा कुन मूर्खले गर्ला यस्तो काम। तर फलको राजा भनी मानिने आँप सधैँ सस्तो मात्र कहाँ हुँदो रहेछ र। जापानमा एउटा यस्तै जातको आँप छ जसको मूल्य 100,000मा होइन लाखमा गणना हुन्छ। ताइयोन तामागो अर्थात् एग अफ द सन भनिने उक्त आँप जापानको मियाजाकी प्रान्तमा फलाइन्छ। त्यहाँ हरेक वर्ष सबैभन्दा पहिले फलेको विशेष तथा महँगो आँप लिलाम बडामा बिक्री गरिन्छ। निकै महँगो यो आँपको खेती जहाँ तहीँ फल्दैन। अर्डर प्राप्त भइसकेपछि मात्र यो आँप फलाइन्छ। यो आँपको पाकेको गेडा आधा रातो र आधा पहेँलो हुन्छ। जापानमा यसलाई गर्मी र चिसोयामका बीचतिर तयार पारिन्छ। सन् 2017मा यो जातको 2 दाना आँप लिलाम भएको थियो। प्रति दाना 350 ग्राम तौल रहेकोमा 2वटा दाना आँप 3700 अमेरिकी डलर भन्दा धेरै अर्थात् झण्डै 4 लाख नेपाली रुपियाँ बराबरको रूपमा बिक्री भएको थियो।